This video is brought to you by VFbox. So basically, VFbox is a shipping company that receives and forwards your package to your destiny address. Suppose तपाईलाई Amazon को वेबसाइट बाट केही सामान अर्डर गर्न मन लाग्यो तर Amazon ले नेपालमा डेलिभरी गर्दैन. So in that case, VFbox use गर्नु सर US को जुनसुकै वेबसाइट बाट शपिङ गरेर आफ्नो सामान नेपालमै पाउन सक्नुहुन्छ. And one of the best part of VFbox is you don't have to pay any sales tax as it is located on Oregon State, US. Also, the registration fee is zero and the rates are also comparatively lower than its competitor. So यो इन्सिडेन्ट चाहिँ 1.5 month अगाडिको हो, बेसी नै भइसक्यो. विन्टरको टाइम थियो है. फर द फर्स्ट टाइम काठमाडौँ भ्यालीभित्र स्नोफल भएको थियो. आई मिन मैले चाहिँ फर्स्ट टाइम देखेको. तारेबी भन्ने डाँडा छ घर नजिकै यो डाइरेक्सनमा फुल्ली हुन्छ नि स्नोले कभर गरेको थियो. अनि घरको यति नजिक स्नोफल हुँदाखेरि चाहिँ खुसीको ठेगानै थिएन क्या. एन्ड हुन्छ नि ल अब चाहिँ ड्रोन उडाउनु पर्यो, एक दुईवटा सर्ट लिनु पर्यो भनेर आई फ्लाइ र ड्रोन होइन. फर्स्टदेखि नै पुरै त्यो सिम्टम देखाइरहेको थियो कि त्यो पुरै डिस्कनेक्ट भएकै गर्ने ड्रोन होइन. अनि ब्याट्री पनि खासै थिएन. एक्चुअली म्याभिक एयरको चाहिँ ब्याट्री के हुन्छ भन्दाखेरि बेसिकली 1 weekदेखि 10 daysसम्म ब्याट्री चाहिँ युज गरेन भने आफै डिस्कनेक्ट आफै ब्याट्री ड्रेन गर्दै जान्छ. लाइक 25% जति ड्रेन गर्दै गइरहेको हुन्छ. सो यसले यताउति गरेर उडाएँ क्या. एन्ड उडाएर त्यो डाँडाको नजिकै लगाएर एक दुईवटा भिडियोहरू लिएँ होइन. अनि फोटो पनि लिएँ. यु गाइज क्यान चेक इट आउट. We were like sure कि अब ड्रोन चाहिँ हातबाट गयो, तनाव भयो कि अब जानै पर्यो खोज्नु त. एटलिस्ट आश त थियो. अनि गुगल म्यापबाट ट्रेस गरेर अनि गयौँ हामी तीनजना. खोज्नु त पर्यो है. तल तलै जाउँ न. So हामी चाहिँ त्यो तलबाट विच इज लाइक 90 degree डाँडा चढेर आएको छौँ माथि. यहाँ चाहिँ रोड छ एउटा. रोड भन्नाले लाइक सानो बाटो. ओमा यो मन्दिर आइपुग्यौँ होइन. कति छ हेर्नु न. यो त 27-40 को भयो नि. 27-71. So we are almost यो होइन. So we finally found the drone होइन. हाम्रो एक्चुअल GPS अनुसार चाहिँ इट वाज लाइक हुन्छ नि त्यहाँ थियो तर हामीले त्यो एरिया सबै खोज्यौँ होइन. आफ्टर 1 hour फाइनली भेट्यो. तर दिस इज द कन्डिसन अफ द ड्रोन. यस्तो भएको छ. तर यो लेफ्ट साइडको रियर एउटा यो के भन्छ ह्यान्ड चाहिँ भाँचेको होला कि सायद. यो भाँचेको नै होला सायद. यो इट सिम्स भाँचेको नै रहेछ होइन. थ्याङ्क गड वी फाइनली फाउन्ड द ड्रोन. गिम्बलहरू के भएको छैन. ए यो मोटरको स्ट्यान्ड पनि एउटा कहाँ छ भेटाएको. ठ्याक्कै भेटाएको कता थियो. यसको स्ट्यान्ड पनि एउटा हराएको रहेछ. यो कता होला न त्यो खोज्नु न. भाँचेको छैन. यो डिस्कनेक्ट चाहिँ निस्केको होला सायद. त्यो थ्याङ्कफुल यार यस्तरी झरेको रहेछ माथिबाट है. फेरि अर्को पनि भेटियो. खै यसलाई चाहिँ खुट्टा भन्छ होइन. यसको लेग पार्टको कहाँ छ त्यो लेगको यो तलपट्टिको चाहिँ यो पनि भेटियो. कस्तो भइरहेछ. कस्तो फिल भयो. कस्तो फिल भइरहेछ. क्यामेरा चाहिँ ठिकै छ. अब घर गएर भिडियो चेक गर्नुपर्छ. हाम्रो चाहिँ रेकर्ड भएको छ कि छैन. तर यस्तो छ जङ्गल जङ्गल. यहाँ चाहिँ एउटा मन्दिर छ. के मन्दिर पो थियो. अब यहाँबाट जान्छौँ हामी फर्केर. दिस इज द कन्डिसन अफ माई ह्यान्ड. पुरै लडेर नि हिलोमा यस्तो माथि छ. सो हामीले चाहिँ हुन्छ नि तलतिर झरेको छौँ. एक्सपेक्टेसन गरेकै थिइनँ. फाइनली अति नै के यस्तो बाटो आएको छौँ नि. मान्छे कोही आउँदैन. पुरै जङ्गलभित्र छ. चितुवा पनि छ अरे यहाँ. त्यो गोल्फ खेल्ने ठाउँको अपोजिट साइडमा हो. केही छैन. एउटा लेफ्ट साइडको रेयर आर्म चाहिँ फ्र्याक्चर भएको रहेछ. त्यो जोड मिलिहाल्छ नि. ए तिमीलाई चाहिँ के लागिरहेको थियो? ड्रोन भेटाउँछ जस्तो लागिरहेको थियो?
है मलाई पनि एक्सपेक्टेसनै थिएन के दिस इज द गोल्फ कोर्ट हैन कति दामी छ अति दामी सही छ गिम्बल काम गर्दो रहेछ भनेपछि भिडियो हेरौँ न Cassette love.